पनि गर्दिनी भिडियो देता होला तिमीलाई माथि ल गाइस मैले बोकेँ अघि नै त नदेखाएको अलिकति देखाउँछु ओके त हेलो गाइस यहाँ चाहिँ ठुलो मम्मीले मलाई हालिदिइरहनु भएको भारी अब म चाहिँ ऊ त्यहाँ पछाडि ऊ त्यो ट्र्याक्टरमा पुऱ्याउनु पर्ने हुन्छ हेलो गाइस वेलकम ब्याक टु माई च्यानल म चाहिँ कता तेर्सिन आयो भने हजुरहरूलाई थाहै छैन म भन्छु अब भन्ने छ अनि म वहाँ पुगेपछि भन्छु अहिले चाहिँ म यसरी देखाउँछु ल गाइस ल अब यस्तै हो अब म त मेला जानला हो त्यहाँ अर्काको आफ्नो नि होइन मतलब यहाँ दिदीको भनौँ जस्तो आफ्नै त हो नि दिदी भने अनि ठुलो मम्मीले मलाई बोलाउनु भयो अनि म जल्लाइरहेको छु मलाई फोन गरिसक्नु भएको ठुलो मम्मीले यहाँ कता आइस भनेर ओके गाइस धान चाहिँ एकदम हरिया हरिया पयाला भइसक्यो अहिले राम्ररी देखाउँछु ल हेलो फ्रेन्ड गाइस अब के भन्दा नि हुन्छ यो यत्रै बारी दुईवटा गरेर भ्यायो बिहान काटेदेखिको झाट्न त होइन ट्र्याक्टरमा ठेसर लाउने घर गएर अनि नन स्टप गरेँ अब अर्काको मेला हो थोरै नै भिडियो बनाएको बस्नु पाइँदैन नि भएर मैले चाहिँ बेलानको बेला बनाइरहेको छु घाम डुब्ने बेलामै अनि ए हो आज मात्रै हो ठुलो मम्मीले ल्याउनु भयो मलाई चाहिँ यहाँ दिदीको हो के दिदी आफ्नै दिदी ठुलो मम्मीको छोरी अनि यहाँ ठुलो मम्मीले चाहिँ मलाई मेला ल्याउनु भएको हो अनि म मस्त चिल पारेर हिँड्दा छु डोका बोकेर हाम्रो चाहिँ यहाँ भ्याइयो अब ऊ त्यहाँ लाँदैछौँ त्यो ट्र्याक्टरमा अब उता पुगेपछि फेरि आउँछ हाम्रो न्यू भिडियो के लाग्छ हजुरलाई म गर्मीले आज आत्ति नहोला आत्ति धेरै नै म कालो हुन्छु अब 2 दिन यसरी नै काम गरेँ भने चाहिँ केही छैन गर्नुपर्छ जिन्दगीमा भर्गदै नगरी के गर्छन् गरे यहाँ बसेर नि हुँदैन अन्त सबै चिज गाइस अब त्यहाँ कति भ्याइए कति गरिदिए अब कति बेला पुग्छु घर त्यहाँपछि इन्डिङ गर्छु अहिले त मैले देखाउन पाएन काटेको झाँडेको बोकेको किनकि अब सबै चिजहरू देखाउनु पर्ने भने जरुरी नै हुँदैन अनि बुझ्नु न हाम्रो होइन नि त अरूको आफ्नो ठुलमामको भए त मैले देखाउँथेँ अब ठुलमामको बेलामा म देखाउँछु अनि अन्त मेला आउँदा त अब मोबाइल हातमा लिन पाइएन नि त पाइए पनि दिँदैन अलिकति कराउने अलिकति नकराए पनि कति आफूले बुझ्नु पऱ्यो नि त त्यही भएर गाइस म चाहिँ अलि लास्टमा जाने बेलामा बनाइरहेको छु खेतालाहरू चाहिँ सबै हिँडिरहनु भएको जोडी परेर यहाँ मेरो ठुलो मम्मी हुनुहुन्छ पछाडि एकजना आइरहनु भएको म यहाँ छु अनि हाम्रो ट्र्याक्टरमा त्यहाँ जाँदैछ ट्र्याक्टरको बाई यसरी नै यस्तो राम्रो खेतबारीमा काम गरेको त देखाउनु पाएन भए पनि अब देखाउनु पाइहाल्यो भने देखाउँछु ल हेलो गाइस अब यहाँको स्टार्टिङ छ यहाँको अब तल हाल्न पर्यो अब म छिटो गर्छु ल यो त बाँकी नै छ यता अझ बाँकी नै छ मलाई चाहिँ देखेन देखेन ल सब्सक्राइबरलाई देखेन यो ड्राइभर हो भन्नु मिलेन अब म धेरै बेर अफ गर्छु ल किनकि अब धेरै बेर गर्नु हुन नि त अनि हामी बाँकी नै छ अझ यता नि गर्नु बाँकी छ अब हामी स्टार्ट गर्छ भ्लगमा आयो भनेर सोच्छु ल राखिदिएँ हेलो गाइस यहाँ चाहिँ ठुलो मम्मीले मलाई हालिदिइरहनु भएको भारी अब म चाहिँ ऊ त्यहाँ पछाडि ऊ त्यो ट्र्याक्टरमा पुऱ्याउनु पर्ने हुन्छ अन्त हेर्नु अब मुठा सुठा चाहिँ त्यस्तै हो अब त्यो पनि मलाई नै भने नातिकन पार्ने कि चिन्ता गर्नुहुन्न ओके गाइस म पुग्छु ल मैले टाउकोमा हालेको यस्तै काम गर्ने का नहीं है हमरा का ए मोबाइल दिन ल गाइस मैले बोकेँ अघि नै त नदेखाएको अलिकति देखाउँछु
आजको काम धेरै गाह्रो हुन्छ मेरो बाउले कसरी गरे होला भन्ने त मलाई बल्ल बल्ल अलिअलि गरेर थाहा भयो आज दिनभरिको उसले गर्दा चाहिँ मलाई थाहा भयो मेरो ह्यान्डसम्म ल ल लु माथि गएको त देखियो नि होइन ल ल ल ल यति भिडियो बनाइदिएपछि चाहिँ अनि माथि गएको नि यहाँ काम पनि गर्दिन् नि भयो भयो परे होइन हो यसको त के कुरा गर्ने हो ल क्यामेराम्यानले माथि तल सबै थाके अब एउटा हो अब बाँकी भएको मान्छेलाई नि त्यहीँ माथि पुऱ्याइदियो हुन्छ है गाइज अब चाहिँ हामी रेडी भइसक्यो जानलाई त्यहाँ बानबुन गरेर अब सबजना यहाँको मेलाको मान्छेहरू जति सब घरतिर जान्छ म पनि अब घरतिर जान्छु अनि वहीँ गएर भेट्छु खाने टाइममा है फेरि मेरो लुगाको गतिविधि चाहिँ एकदम हेर्नु दुईचोटि भिजिसक्यो भोलि त अब सिधाम बिराम भयो भने त्यो पनि देखाउँछु हजुरहरूलाई अहिलेको लागि चाहिँ उहाँहरूको ट्र्याक्टर नै आइसक्यो भरेर हामी जान्छौँ बाई गाइज अब गाइजमा चाहिँ नुहाएर रेडी भएर नै आइसक्यो रेडी भएन यहाँ गर्मी भएर बिहानदेखिको चिसो भएर अनि अझै नुहाएर आइसक्यो अनि ठुल्मामले चाहिँ यहीँ ठेसर लगाइरहनु भएको अनि किनकि आवाज पनि आइरह होला अनि लास्ट मलाई त बिहानदेखिको भयो अनि गर्मी भयो अनि त्यही भएर म चाहिँ त्यहाँ दिदीकोमा गएर ठुल्मामकोमा गएर नुहाएर धुवाएर अनि फेरि अब म काँक्रा काट्नको लागि हेल्प गर्दैछु दिदीलाई अनि ओके गाइज म काम गर्छु ल गाइज यहाँ राखेर म काम गर्छु दिनभर त देखाउन पाइएन त्यस्तै हो होइन यस्तो हो नि मेलामा अरूले रिसाउँछन् नि त घरको मान्छेले नरिसाए नि त्यही भएर एउटा खाइदिनु पऱ्यो म काटु बिलो हाई गाइज अब चाहिँ खाना खाने टाइम भयो भागो छु गर्नु भएको जस्तो मैले किचनमै बसेर खान्छु नि त खान्छु भोलि आउँछ भिडियो मस्त सुस्त तरिकाले बस्नु हाई गाइज म चाहिँ सुतेरै इन्डिङ गरिदिन्छु होला आज भ्लग किनकि मलाई उठ्नु अल्छी लाग्यो किनकि हिजो म कहाँ गएँ भनेर हजुरलाई त भिडियोमा थाहा छ नि त अनि इन्डिङ गर्न भ्याएको थिइनँ म अनि आज चाहिँ म घर आइसकेँ आज चाहिँ इन्डिङको दिन किनकि अब हिजो इन्डिङ गर्न भ्याएको मेरो मोबाइल स्विच अफ भयो अनि भ्लग अपलोड गर्न पऱ्यो फुर्सद नमिलेर अनि भ्लग चाहिँ 1-2 बजीतिर आउँछ होला अनि अब एडजस्ट गरिदिनु किनकि अब त्यस्तै हो कि अब ठुलो युट्युबर नि होइन बिस्तारै गर्दै गर्न ला नि त मैले अनि गाइज लाइक सेयर सब्सक्राइब गरिदिनु हजुरको दिदीलाई सपोर्ट गरिदिनु भ्लग आउँछ भन्दा मैले मिसिङ गरेको छु अब आउँछ कन्टिन्यू हेर्नु ओके गाइज बाई माया गर्नु ल